नमस्कार, म डाक्टर सीपी आचार्य, छाती रोग विशेषज्ञ, ओम हस्पिटल मन्दिरपुरमा कार्यरत। तपाईँ हामी सबैलाई थाहा छ, चिसो मौसम बढिरहेको छ। चिसो मौसममा विशेष गरी विभिन्न प्रकारका भाइरसहरू चाहिँ एक्टिभ हुनुको कारणले चाहिँ छातीको समस्याहरू बढ्ने सम्भावना अत्यधिक रहन्छ। र विशेष गरी तपाईँलाई यदि सुक्खा खोकी लाग्छ, खोकी चाहिँ दिनमा भन्दा राति र बिहान पख बढी हुने, आज अलिकति बढे जस्तो हुने, भोलि अलिक कम भयो जस्तो हुने, पर्सि फेरि बढे जस्तो हुने, कहिलेकाहीँ सिटीको जस्तो आवाज हुने अथवा कहिलेकाहीँ घ्यारघ्यार हुने, र यो समस्या फेरि कहिलेकाहीँ धुलो धुवाँमा सम्पर्क हुँदा अझ बढे जस्तो हुने, यी लक्षण छन् भने चाहिँ तपाईँलाई ब्रोङ्कियल आस्थमा हुने सम्भावना अत्यधिक हुन्छ। र साथै यो बाहेक चाहिँ चिसो मौसममा छातीमा हुने समस्या भनेको सिओपिडी र निमोनिया अत्यधिक हुने सम्भावना अत्यधिक रहन्छ। त्यसैले तपाईँ चिसो मौसमबाट चाहिँ आफ्नो शरीर र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हस्त, धन्यवाद।